साले भन के हो तेरो अन्तिम इच्छा? वो छोड दे, त मेरो आखरी इच्छा पूरा गर्न सक्दैनस्। म जसलाई पनि मार्छु त्यसको आखरी इच्छा पूरा गरेरै मार्छु। दम छ तसँग आखरी इच्छा पूरा गर्ने? मेरो एउटै वसुल छ कि त्यो मान्छेको आखरी इच्छा पूरा हुन्छ। भन तेरो के छ आखरी इच्छा? म तिमीहरूसँग लुकाछुपी खेल्न चाहन्छु। खेल्छस् मसँग लुकाछुपी? भन। हुन्छ, चल म तेरो आखरी इच्छा पूरा गर्न तयार छु। One, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. भाग्यो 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 भाग्यो